नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङको बिल्डिङ कन्स्ट्रक्सन विषयबाट हाम्रो दुईटै डिप्लोमाको र ब्याचलरको कोर्स समावेश गरेको एउटा टपिक फाउन्डेसनबाट आज हामी केही थ्योरीहरू डिस्कसन गरिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। फाउन्डेसनको नेपाली मिनिङमा भनिन्छ हामीले जग जुन हामीले घर बनाउँछौँ, घर बनाउँदाखेरि जग खन्नुपर्ने हुन्छ, त्यही जगलाई हामीले इङ्ग्लिसमा भन्ने पर्दाखेरि हाम्रो फाउन्डेसन हुन्छ। सिम्पली एउटा हजुरले फिगरमा हेर्न सक्नुहुन्छ, एउटा जग खनेको छ एउटा घर बनाउनुको लागि, एउटा सिम्पल एउटा जग र टाइप बिम, यसलाई बिम हो। यो बिम जगमा चाहिँ एउटा बिम बसालेको छ। अब हेर्ने भने यसको डेफिनेसनबाट जाउँ। फाउन्डेसनको डेफिनेसनबाट फाउन्डेसन भनेको के हो त भन्दाखेरि अ स्ट्रक्चर एसेन्सियली कन्सिस्ट अफ टु पार्ट भनेको जुन हाम्रो फाउन्डेसन चाहिँ हाम्रो चाहिँ अथवा स्ट्रक्चरलाई जुन हाम्रो एउटा स्ट्रक्चर एउटा बिल्डिङ हुन्छ त्यसलाई हामीले टु पार्टमा क्याटेगोराइज गरेको हुन्छ। यो हजुरलाई मैले पहिला पनि भनेको थिएँ। नेमली द सुपर स्ट्रक्चर विच इज एबभ द प्लिन्थ लेभल भनेको सुपर स्ट्रक्चर भनेको प्लिन्थ लेभलभन्दा माथिको ग्राउन्ड लेभलभन्दा माथिको पोर्सनलाई जुन हाम्रो वालहरू भयो, फ्रेमहरू भयो, ट्रसहरू भयो, डोर्स, विन्डो होइन, फिनिसिङहरू सबै हाम्रो केमा पऱ्यो भन्दाखेरि सुपर स्ट्रक्चरमा पऱ्यो। त्यसै गरी एन्ड द सब स्ट्रक्चर विच इज बिलो द प्लिन्थ लेभल भनेको प्लिन्थ लेभलभन्दा मुनिको भनेको फाउन्डेसन जुन जग हुन्छ त्यसलाई हामीले सब स्ट्रक्चर भन्ने गर्छौँ। सब स्ट्रक्चर इज अदरवाइज नन एज द फाउन्डेसन। सब स्ट्रक्चरलाई हामीले फाउन्डेसन पनि भन्ने गर्छौँ। एन्ड दिस फर्म्स द बेस अफ एनी स्ट्रक्चर भनेको त्यसले एउटा कुनै पनि स्ट्रक्चरको एउटा बेस बनाउँछ। फाउन्डेसन भनेको चाहिँ बेस हो। कुनै पनि स्ट्रक्चरको बेसले हामीले फाउन्डेसन भन्ने गर्छौँ। जेनरली एबाउट 30% अफ टोटल कन्स्ट्रक्सन कस्ट इज स्पेन्ड अन द फाउन्डेसन। अब कुनै पनि एउटा हामीले घर बनाउँछौँ भने एउटा घरको जगदेखि माथिसम्म हाम्रो घर बनाउनु कस्ट लाग्छ नि, त्यो कस्टको हाम्रो टोटल 30% कस्ट चाहिँ हाम्रो केमा लाग्छ भन्दाखेरि फाउन्डेसनमा लाग्छ, जगमा लाग्छ भने चाहिँ यति हाम्रो चाहिँ एउटा घर बनाउन सिम्पली अब यसो बुझ्ने हो भने 10 लाख रुपियाँ घर बनाउन लाग्यो भने त्यसको चाहिँ हाम्रो 3 लाख रुपियाँ चाहिँ हाम्रो फाउन्डेसनमै लाग्दैछ भन्न खोजेको हो। यो टर्मले चाहिँ बुझ्नुभयो। द सोइल अन विच द फाउन्डेसन रेस्ट इज नन एज फाउन्डेसन सोइल भनेको त्यो सोइल जहाँ चाहिँ हाम्रो फाउन्डेसन चाहिँ रेस्ट गरेको हुन्छ, बसेको हुन्छ, त्यो सोइललाई हामीले के भन्छौँ भन्दाखेरि फाउन्डेसन सोइल भन्ने गर्छौँ। अब हेरौँ अब्जेक्टिभ्स अफ अ फाउन्डेसन भनेको फाउन्डेसनको अब्जेक्टिभ के हो भन्दाखेरि अ फाउन्डेसन इज प्रोभाइडेड फर द फलोइङ पर्पज भनेको यी पर्पजको लागि चाहिँ फाउन्डेसन प्रोभाइड गरिन्छ। एउटा चाहिँ टु डिस्ट्रिब्युट द टोटल लोड कमिङ अन द स्ट्रक्चर अन अ लार्जर एरिया भनेको छ। भनेपछि एउटा कुनै पनि बिल्डिङले दिने लोडलाई चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युट गर्नको लागि, कुनै बिल्डिङबाट आउने लोडलाई चाहिँ फाउन्डेसनको थ्रु सोइलमा डिस्ट्रिब्युट गर्नको लागि हामीले फाउन्डेसन बनाउने गर्छौँ। टु सपोर्ट द स्ट्रक्चर भनेको स्ट्रक्चरलाई सपोर्ट गर्नको लागि पनि हामीले फाउन्डेसन बनाउने गर्छौँ। टु गिभ इनफ स्टेबिलिटी टु द स्ट्रक्चर एगेन्स्ट भेरियस डिस्टर्बिङ फोर्स सच एज विन्ड, रेन इटिसी भनेको यी फोर्स भनेको विन्ड फोर्सहरू, विन्डको नि फोर्सै हुन्छ नि, लोड हुन्छ, विन्ड, रेन यस्ता फोर्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इनर फोर्सले गर्दाखेरि इनर फोर्सले गर्दाखेरि आउन सक्ने डिस्टर्बिङहरूलाई चाहिँ राम्रोसँग छेक्न सकोस् भनेर बनाउने नै फाउन्डेसनको मेन उद्देश्य हो कि नै। टु प्रिपेयर अ लेभल सर्फेस फर कङ्क्रिटिङ एन्ड मेसनरी वर्क भनेको अब हेर्नु त जग बसाइसकेपछि एउटा लेभल बन्छ। एउटा लेभल बनेपछि त्यो ठाउँबाट हामीले बल्ल त इँटाको गाह्रो अथवा ढुङ्गाको गाह्रो लगाउन सकिन्छ अथवा कङ्क्रिट गर्न सकिन्छ हो कि नै। अब हाम्रो सुरुमै अब फाउन्डेसन नबनाइकन वाल लाउन पनि त गाह्रो हुन्छ नि हो कि, त्यही भएर त्यो पनि एउटा के हो अब्जेक्टिभ हो के को भन्दा फाउन्डेसनको। बुझ्नुभयो। अब जाउँ हामी फाउन्डेसनको टाइप्सतिर। अब टाइप्सतिर हेर्ने भने जेनरली हामीसँग 2 टाइप्सको फाउन्डेसन हुन्छ। हाम्रो स्यालो फाउन्डेसन र डिप फाउन्डेसन भन्ने हुन्छ। स्यालो फाउन्डेसन अथवा स्पिरिट फाउन्डेसन भन्ने छ यहाँ। अर्को छ हाम्रो डिप फाउन्डेसन। अब स्यालो फाउन्डेसनको टाइप हेर्ने भने हामीसँग आइसोलेटेड फुटिङ छ जुन हाम्रो सिङ्गल फुटिङ अथवा कोलम फुटिङ छ। त्यसै गरी हाम्रो अर्को छ कम्बाइन्ड फुटिङ भनिन्छ। अब डिप फाउन्डेसनको इक्जाम्पल हेर्ने अथवा टाइप्सहरू हेर्ने भने पाइल फाउन्डेसन, पायर फाउन्डेसन भन्ने छ। र पाइल फाउन्डेसनको टाइप हेर्ने भने फ्रिक्सन पाइल र लोड बियरिङ पाइल भन्ने छ। बुझ्नुभयो। नोट अन्डर रिम पाइल भनेको पाइलको केसमा पर्दैन भनेको अन्डर रिम पाइल इज अ टाइप्स अफ लोड बियरिङ पाइल भनेको यो हाम्रो जुन अन्डर रिम पाइल छ नि त्यो अन्डर रिम पाइल भनेको लोड बेरिङ पाइलको चाहिँ के हो टाइप्स हो। अब हेर्ने भने फाउन्डेसनको सिम्पली हेर्ने भने स्यालो फाउन्डेसन भनेको कस्तो खाले फाउन्डेसन भन्दाखेरि डेप्थ अफ फाउन्डेसन इज लेस देन अर इक्वल टु इट्स विथ भनेको डेप्थ अफ फाउन्डेसन चाहिँ विथभन्दा कि कम हुनु पऱ्यो कि बराबर हुनु पऱ्यो। त्यो टाइप्सको फाउन्डेसनलाई हामीले के भन्छ भन्दाखेरि स्यालो फाउन्डेसन भन्ने गर्छौँ। आइसोलेटेड फुटिङ, सिङ्गल फुटिङ अथवा कोलम फुटिङ छ। In frame structure where several columns are to be constructed, isolated footing can be adopted.
द कोलम इन्भल्भ क्यान बी प्रोभाइडेड विथ मेसनरी अर कङ्क्रिट फुटिङ भनेको छ यसलाई हामीले मेसनरी अथवा कङ्क्रिट फुटिङ पनि गर्न सकिन्छ इफ मेसनरी फुटिङ इज प्रोभाइडेड स्टेप्स आर गिभन एन्ड द फाउन्डेसन एरिया इज थस इन्क्रिज सो द स्ट्रेस डेभलप अन द बेस इज विथिन द लिमिट भनेको छ अब इन केस अफ मेसनरी फुटिङ भनेको यता हाम्रो मेसनरी फुटिङको केसमा द पोजिसन अफ इच स्टेप्स मस्ट बी 1/2 ब्रिक भनेको हाफ ब्रिक थिक हुनु पऱ्यो एन्ड इच स्टेप्स इज मेड अफ 1 or 2 ब्रिक पुट टुगेदर भनेको छ अब हामी कङ्क्रिट क्यान बी मोल्डेड टु एनी सेप एन्ड हेन्स कङ्क्रिट फुटिङ क्यान बी स्लोपिङ वान टु प्रोभाइड द सफिसियन्ट स्प्रेड भनेको छ हाम्रो आइसोलेटेड फुटिङभित्रै पऱ्यो अब चाहिँ हाम्रो आइसोलेटेड फुटिङको फिगरहरू हेर्नु भने स्लोप कोलम फुटिङ छ स्लोपमा छ यो अर्को चाहिँ हामीसँग सिम्पल वाल फुटिङ छ सिम्पल कोलम फुटिङ छ स्टेप्ड वाल फुटिङ छ स्टेप्ड कोलम फुटिङ छ यतापट्टि हेर्ने हाम्रो स्प्रेड फाउन्डेसन पनि छ यो हाम्रो के हो आइसोलेटेड फुटिङको फिगरहरू हो अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ 3D फिगर आइसोलेटेड फुटिङको सिङ्गल कोलम यता माथिको त सिङ्गल कोलम तलको हाम्रो चाहिँ मल्टिपल कोलम अथवा डबल कोलम भन्दा नि हुन्छ के हुन्छ यसमा चाहिँ स्टेप्स कोलमको स्टेप यो त यतापट्टिको सिङ्गल स्टेप भयो जुन फिगरको यतापट्टिको चाहिँ डबल स्टेप अथवा मल्टिपल स्टेप्स हो फाउन्डेसन हेर्ने भने आइसोलेटेड फुटिङ हेर्ने भने यहाँ हजुरले हेर्न सक्नुहुन्छ आइसोलेटेड फुटिङको वाल फुटिङ एउटा फिगर हो अब कम्बाइन फुटिङ हो कि दुईवटा कोलमलाई चाहिँ एउटैमा कम्बाइन गरेर बनाउने फुटिङलाई हामीले के भन्छौँ कम्बाइन फुटिङ भन्ने गर्छौँ दिस टाइप्स अफ फुटिङ इज एडप्टेड when the स्पेस बिट्विन टू कोलम इज सो स्मल भनेको यदि दुईवटा कोलम बिचको स्पेस चाहिँ हाम्रो साह्रै नै कम छ भने त्यो बेला हामीले कम्बाइन फुटिङ चाहिँ हामीले युज गर्न सकिन्छ यो भइहाल्यो कम्बाइन फुटिङ आर proportional in such a way that the center of gravity of the load coincide with the center of gravity of the foundation को center of gravity of load चाहिँ हाम्रो केसँग coincide हुन्छ भन्दा center of gravity of the foundation सँग के हुन्छ coincide हुन्छ hence these footings have either a trapezoidal अथवा रेक्टेङ्गुलर सेप भनेको हाम्रो कम्बाइन फुटिङ चाहिँ हाम्रो ट्रापेजोइडल सेप पनि हुनसक्यो रेक्टेङ्गुलर सेप पनि हुनसक्यो अथवा स्क्वायरको सेप पनि हुनसक्यो फुटिङ्स अब फुटिङ भनेको के भन्दाखेरि footing are structural member used to support column and the walls and to transmit and distribute their loads to the soil in such a way that the load bearing capacity of the soil is not exceed load bearing capacity exceed हुन भएन also excessive settlement differential settlement or rotation are prevented and adequate safety against overturning or sliding is maintained भनेको छ यो हाम्रो फुटिङको चाहिँ हल्का डिफिनेसन दिएको छ यसलाई खासै यो इम्पोर्टेन्ट छैन डिफिनेसन चाहिँ फाउन्डेसन अब साइज अफ फाउन्डेसन हेर्ने हो भने द एरिया अफ फाउन्डेसन अथवा फुटिङ क्यान बी डिटरमाइन्ड फ्रम द एक्चुअल एक्सटर्नल लोड सच द्याट एलाइबल सोइल प्रेसर इज नट एक्सिड भनेको छ अब एरिया अफ फुटिङ भनेको यसको एरिया अफ फुटिङ निकाल्ने फर्मुला के भन्दाखेरि टोटल लोडिङ इन्क्लुडिङ सेल्फ वेट अपन एलाइबल सोइल प्रेसर यो भनेको के हो एरिया अफ फुटिङ निकाल्ने एउटा फर्मुला हो बुझ्नुभयो त्यसै गरी हेर्ने हो भने हाम्रो चाहिँ अब फाउन्डेसनमा हाम्रो पाइल फाउन्डेसन पाइल भन्ने चाहिँ मैले पहिला पनि हजुरलाई डिस्क्राइब गरिसकेको छु सिम्पली हेरौँ यहाँ अ सिलिन्डर स्ट्रक्चरल मेम्बर कन्सिस्टिङ स्टिल अर कङ्क्रिट अर टिम्बर एउटा मेम्बर हो जुन चाहिँ हाम्रो स्टिलबाट नै बन्न सक्छ कङ्क्रिटबाट नै बन्न सक्छ अथवा टिम्बरबाट पनि इट इज इन्स्टल्ड इन द ग्राउन्ड टु ट्रान्सफर द स्ट्रक्चरल लोड टु सोइल एट सफिसियन्ट सिग्निफिकेन्ट डेप्थ बिलो द बेस अफ द स्ट्रक्चर भनेको यो चाहिँ हाम्रो सिग्निफिकेन्ट डेप्थमा चाहिँ त्यसले चाहिँ लोडहरू ट्रान्सफर गरोस् भनेर चाहिँ हामीले बनाउँछौँ पाइल फाउन्डेसनकै हामी अब कन्टिन्यू छौँ पाइल क्याप्स आर थिक स्ल्याब युज्ड टु टाई अ ग्रुप अफ पाइल्स टुगेदर टु सपोर्ट अर ट्रान्समिट कोलुम लोड्स टु द पाइल भनेको छ एउटा कोलुम लोडहरू यहाँ हजुरले सिम्पली एउटा फिगरमा हजुरले हेर्न सक्नुहुन्छ पाइल क्यापहरू यहाँ दिएकै छ कोलुम यहाँ कोलुम भनेर दिएको छ यहाँ इलिभेसन तलको प्लान हो यो पाइल क्याप भनेर दिएको छ यहाँ हो यो पाइल क्याप हो यो यहाँ यो एरो है यो पर्सनको पाइल क्याप हो बुझ्नुभयो अब जाउँ अर्को कन्टिन्यू हाम्रो पाइल क्यापहरूको फिगरहरूले यस्तो देख्नुहुन्छ नि यो पाइल क्याप हो पाइल बनाएको हुन्छ यस्तो चाहिँ धेरै डेप्थमा भयो भने चाहिँ लोड चाहिँ डिस्ट्रिब्युट हुन्छ अब डिप फाउन्डेसनको त थाहा धेरै डिप फाउन्डेसन कन्सिस्ट अफ अ pile and pyre foundation. This consists in carrying down through the soil a huge masonry cylinder which may be supported by the slides of soil or may be supported on solid rock भनेको छ हार्ड स्ट्याटम यो हाम्रो पाइल फाउन्डेसनको फिगर हेर्न सक्नुहुन्छ हजुरले छेउमा फिगर छ कास्ट आइरन सु लङ्गिट्युडनल सेक्सन र क्रस सेक्सन यहाँ दिएको छ पाइल फाउन्डेसनको हेर्ने भने
Pile is an element of construction used as foundation. It may be driven in the ground vertical. हामीले धेरै डेप्थमा गरेर हामीले के हुन्छ छिराउँछ भनेको यसको डेप्थ चाहिँ धेरै हुन्छ क्या पाइल फाउन्डेसनको, त्यही भएर डिप फाउन्डेसनको इक्जाम्पल टाइप्स भयो. इट मे बी ड्राइभन इन द ग्राउन्ड भर्टिकल्ली अर विथ सम इन्क्लिनेसन टु ट्रान्सफर द लोड सेफली भनेको छ. अब पाइल फाउन्डेसनको कन्टिन्यू हेर्ने हो भने लोड्स आर सपोर्टेड इन टु वेमा हाम्रो लोड सपोर्टेड हुन्छ. इफ द लोड इज सपोर्टेड बाई इफेक्ट अफ फ्रिक्सन बिट्विन द सोइल एन्ड द पाइल स्किन इट इज कल्ड फ्रिक्सन पाइल. फ्रिक्सन पाइल मेबी भनेको चाहिँ हाम्रो चाहिँ के हो, फ्रिक्सन पाइल भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो सोइलमा चाहिँ लोड सोइलमा नै हाम्रो लोड ट्रान्सफर भयो भने त्यसले हामीले के भन्छ भन्दाखेरि पाइल अथवा फ्रिक्सन फाउन्डेसन भन्ने गर्छौँ. फ्रिक्सन पाइल मे बी मेड अफ कास्ट आइरन अथवा कङ्क्रिट सिमेन्ट कङ्क्रिट अथवा टिम्बर अथवा स्टिल अथवा रड आइरन एन्ड कम्पोजिट मटेरियल. इफ द लोड इज सपोर्टेड बाई द रेस्टिङ द पाइल इन द भेरी हार्ड स्टार्टम भनेको यदि हाम्रो यो पाइल चाहिँ हाम्रो कुनै पनि एउटा स्टार्टममा रेस्ट गरेको छ भने अथवा कुनै पनि एउटा रकमा चाहिँ हाम्रो रेस्ट गरेको छ भने त्यसलाई हामीले लोड बेरिङ पाइल भन्छौँ. सोइलमा मात्रै रेस्ट गरेको छ भने त्यसलाई हामीले फ्रिक्सन पाइल भन्ने गर्छौँ. भने कुनै पनि रक अथवा स्टार्टममा चाहिँ लोडहरू सपोर्टेड छ भने त्यसलाई हामीले लोड बेरिङ पाइल भन्ने गर्छौँ. लोड बेरिङ पाइल आर स्टिल, सिट पाइल, कङ्क्रिट पाइल एन्ड टिम्बर पाइल भनेको छ. पाइल मे बी कास्ट इन सिटु अर प्रिकास्ट, दे मे बी केस्ट अर अनकेस्ट भनेको छ. अब लोड बेरिङ पाइल र फ्रिक्सन पाइलको इक्जाम्पल हेर्ने भने यो यतापट्टि भनेको लोड बेरिङ हो, यतापट्टिको पाइलको लोड चाहिँ यसले रकले लिएको छ, बुझ्नुभयो. यतापट्टिको यो पाइलको रक चाहिँ हो यो रकले लिएको छ. तर यतातिर के हुन्छ, यतातिर हाम्रो लोड के लियो, यतापट्टिको यो सोइलले नै लियो. सोइल भनेको यहाँ भएका तल भएका सोइलले मात्रै लियो लोड. सोइलले लोड लियो भने त्यसलाई हामीले के भन्छौँ, सोइलले लोड लियो भने यसलाई हामीले फ्रिक्सन भन्छौँ. भने रकले लोड लियो भने यसलाई हामीले इन्डिभियरिङ भन्ने गर्छौँ, बुझ्नुभयो पाइलको. अब ब्याटन्स पाइलको फिगर हेर्नु होला हजुरले, यहाँ फिगर छ ब्याटन्स पाइल भनेर अथवा ब्याटर पाइल अथवा ब्याटन्स जे पनि हुन्छ ब्याटर पाइल. फाउन्डेसनको अन्डर रिम पाइलको बारेमा हेर्ने हो भने यो यता फिगरमा छ अन्डर रिम पाइल. स्ट्रक्चर बिल्ड अन एक्सपान्सिभ सोइल अपस्टर्न क्र्याक ड्यू टु डिफरेन्सियल मोमेन्ट कज बाई द अल्टरनेट सोइलिङ एन्ड श्रिङ्केज अफ सोइल भनेको सोइलिङ अथवा श्रिङ्केज हुने केसमा हाम्रो सोइल छ भने त्यस्तो सोइलमा हामीले के भन्छौँ अन्डर रिम पाइल युज गर्छौँ. अन्डर रिम पाइल प्रोभाइड्स अ सेटिस्फ्याक्टरी सोल्युसन टु द एबो प्रब्लमहरूको माथिको प्रब्लममा चाहिँ अन्डर रिम पाइलले चाहिँ बेटर सोल्युसन चाहिँ प्रोभाइड गर्छ. द प्रिन्सिपल अफ दिस टाइप्स अफ फाउन्डेसन इज टु ट्रान्सफर द लोड टु हार्ड स्टार्टन विच हेज सफिसियन्ट बेरिङ क्यापेसिटी टु टेक द लोड भनेको छ. सिङ्गल एन्ड डबल अन्डर रिम पाइल्स मे अल्सो बी प्रोभाइडेड फर फाउन्डेसन्स अफ स्ट्रक्चर इन पुवर सोइलको केसमा हामीले अन्डर रिम पाइल चाहिँ हामीले प्रोभाइड गर्छौँ. ओभरलेइङ फिम सोइल डाटा इन सच सोइल इफ डबल अन्डर रिम पाइल्स आर प्रोभाइडेड बोथ द अन्डर रिम स्याल रेस्ट विथ द फिम सोइल डाटा भनेको छ. अब पाइल फाउन्डेसन इज युज वेन, अब कहाँ प्रयोग गरिन्छ पाइल फाउन्डेसन भन्दा यहाँ हजुरले हेर्न सक्नुहुन्छ. द सोइल नियर द सर्फेस डज नट ह्याभ सफिसियन्ट बेरिङ क्यापेसिटी भनेको सफिसियन्ट बेरिङ क्यापेसिटी भनेर पनि हामी पाइल फाउन्डेसन प्रयोग गर्छौँ. द इस्टिमेटेड सेटलमेन्ट अफ द सोइल एक्सिड टोलेरेन्स लेभल भनेको टोलेरेबल लेभलमा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि सोइल चाहिँ हाम्रो चाहिँ सेटलमेन्ट भयो भने त्यसमा हामीले पाइल फाउन्डेसन प्रयोग गर्छौँ. डिफरेन्सियल सेटलमेन्ट ड्यू टु सोइल भेराइटी अर नन युनिफर्मिटी स्ट्रक्चर लोड्स इज एक्सेसिभ भनेको छ. एक्जाभेसन्स टु कन्स्ट्रक्ट अ स्यालो फाउन्डेसन अन अ फिम सोइल आर डिफिकल्ट अर एक्सपेन्सिभ भनेको छ. अब त्यसै गरी हाम्रो सोइल प्रेसर कसरी डिस्ट्रिब्युट हुन्छ, सोइल यसरी पनि डिस्ट्रिब्युट हुन्छ यसरी पनि डिस्ट्रिब्युट हुन्छ. यो सेकेन्डको भयो आर्क मेथड भयो, आर्क जसरी भयो कि सोइल प्रेसर डिस्ट्रिब्युट इन नन कोएजिभ सोइल, नन कोएजिभ सोइलमा यसरी डिस्ट्रिब्युट हुन्छ सोइल प्रेसर, कोएजिभ सोइलमा यसरी डिस्ट्रिब्युट हुन्छ भनेर फिगरमा त देखाएको खासै केही होइन. बेरिङ क्यापेसिटी अफ सोइल फाउन्डेसनको लोड चाहिँ कतिको थेक्न सक्छ त सोइलले हो, त्यो लोडलाई हामीले के भन्छ भन्दा बेरिङ क्यापेसिटी अफ सोइल भन्छौँ. इट इज डिफाइन्ड एट द म्याक्सिमम लोड पर युनिट एरिया विच द सोइल विल रेसिस्ट सेफली विदाउट डिस्प्लेसमेन्ट हो. कुनै पनि बिल्डिङ चाहिँ नहल्लिकन बिल्डिङबाट आएको लोडलाई यत्तिकैले थेक्न सक्छ भने त्यस्तो खालेलाई हामीले के भन्छौँ भन्दाखेरि बेरिङ क्यापेसिटी अफ सोइल भन्छौँ, त्यो टोपोपर्टी भएको सोइललाई. द बेरिङ क्यापेसिटी अफ सोइल क्यान बी फाउन्ड बाई लोडिङ द सोइल, नटिङ द सेटलमेन्ट एन्ड बाई डिभाइडिङ द म्याक्सिमम लोड बाई द एरिया अन विच द लोड इज एप्लाइड. द म्याक्सिमम लोड इज अब्टेन फ्रम द ग्राफ बिट्विन द सेटलमेन्ट एन्ड लोड भनेको त त्यसलाई हाम्रो सेटलमेन्ट र लोडको एउटा ग्राफ छ अरे त्योबाट हामीले पत्ता लगाउन सकिन्छ भन्न खोजेको छ. अब हाम्रो सिमिलरली हेर्ने हो भने सेफ बेरिङ क्यापेसिटी अफ सोइल इज इक्वल टु अल्टिमेट बेरिङ क्यापेसिटी अफ सोइल अपन फ्याक्टर अफ सेफ्टी. सेफ बेरिङ क्यापेसिटी भनेको के भन्दाखेरि अल्टिमेट बेरिङ क्यापेसिटी अपन फ्याक्टर अफ सेफ्टी. अन कम्प्लिसन अफ स्ट्रक्चर द्याट मे बी सम डिस्प्लेसमेन्ट इन द पोजिसन अफ द फाउन्डेसन फर अर्डिनरी फ्रेम्ड स्ट्रक्चर अफ कङ्क्रिट द पर्मिसिबल एङ्गुलर डिस्टोर्सन इज 1/500 एन्ड द डिजायरेबल भ्यालु इज 1/1000 भनेको छ.
The maximum differential settlement should not be exceed 25 mm in case of foundation on sandy soil and 40 mm in case of foundation on clay soil भनेर भनेको छ बुझ्नुभयो यो त हाम्रो म्याक्सिमम के हो सेटलमेन्ट हो भनेको स्यान्डी सोइलमा चाहिँ म्याक्सिमम चाहिँ हाम्रो 40 mm सेटलमेन्ट हुन सक्यो सरी 25 mm हुन सक्यो र हाम्रो चाहिँ स्यान्डी सोइलमा सरी क्ले सोइलमा चाहिँ 40 mm चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट हुन सक्यो भन्न खोजेको छ अब हेर्यो भने बेरिङ क्यापेसिटी अफ सोइल खासै केही छैन यो हजुरले आफै पढ्दा पनि हुन्छ यहाँबाट यो बेरिङ क्यापेसिटी भनेको त्यही हजुरले बुझिसक्नुभयो माथिबाट बिल्डिङबाट आएको लोडलाई चाहिँ कसरी चाहिँ ट्रान्सफर गर्न सक्छ कतिको क्यापेसिटी छ माथिको लोडलाई एब्जर्भ गर्ने भन्न खोजेको छ अब आर्टिफिसियल मेथड अफ इम्प्रुभिङ बेरिङ क्यापेसिटी अफ सोइल कसरी बेरिङ क्यापेसिटी अफ सोइल चाहिँ हामीले इन्क्रिज गर्न सकेन भने यहाँ मेथड छ बाई इन्क्रिजिङ द डेप्थ अफ फाउन्डेसन डेप्थ इन्क्रिज गरे पनि हाम्रो के हुन्छ बेरिङ क्यापेसिटी बढ्छ बाई ड्रेनिङ द सबसोइल वाटरलाई ड्रेनिङ गरे पनि हाम्रो बेरिङ क्यापेसिटी बढ्छ बाई कम्प्याक्टिङ द सोइललाई कम्प्याक्ट गरेको पनि बेरिङ क्यापेसिटी बढ्छ किनकि कम्प्याक्ट गरेपछि भोइडहरू हुँदैन बेरिङ क्यापेसिटी बढ्ने हाल्छ बाई कन्फाइनिङ द सोइल मास भनेको सोइललाई चाहिँ हामीले कन्फाइनिङ गरे पनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ बेरिङ क्यापेसिटी बढ्न सक्छ बाई सिमेन्ट ग्राउन्डिङ बाई इन्जेक्टिङ केमिकल्स लाइक सिलिकेट्स इटिसी भनेको छ अब इसेन्सियल रिक्वायरमेन्ट्स अफ गुड फाउन्डेसन भनेको गुड फाउन्डेसनमा हुनुपर्ने गुणहरू के हो त यहाँ हजुरले हेर्न सक्नुहुन्छ अब हेरौँ इसेन्सियल रिक्वायरमेन्ट्स अफ गुड फाउन्डेसन भनेको एउटा गुड फाउन्डेसन हुनको लागि के रिक्वायरमेन्ट्सहरू फुलफिल हुनुपर्छ त है द फाउन्डेसन सुड बी लोकेटेड द्याट इट इज एबल टु रेसिस्ट एनी अनएक्सपेक्टेड फेलुअर इन्फ्लुएन्स विच मे बी एडभर्सली इफेक्ट इट्स पर्फर्मेन्स भनेको छ भने चाहिँ फाउन्डेसन चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो कुनै पनि एउटा लोडलाई चाहिँ त्यसले रेसिस्ट गर्ने एउटा प्रोपर्टी चाहिँ हुनुपर्छ हो कि नै न कि राम्रोसँग त्यसले एसिस्ट गर्न लोड चाहिँ त्यसले राम्रोसँग रेसिस्ट गर्न सकेन भने के हुन्छ बिल्डिङ त फेलुअर हुन्छ हो कि भनेपछि एउटा फाउन्डेसन हुनुपर्ने गुड भनेको के हो भन्दा एउटा प्रोपर्टिज अथवा एउटा रिक्वायरमेन्ट्स के भन्दाखेरि त्यसले चाहिँ बिल्डिङबाट आएको लोडलाई चाहिँ त्यसले इक्वेलेट त्यसले चाहिँ के गर्नुपर्छ रेसिस्ट गर्नुपर्छ अथवा त्यसले चाहिँ सोइलमा चाहिँ ट्रान्सफर गर्नुपर्छ द फाउन्डेसन सुड बी स्टेबल एन्ड सेफ एगेन्स्ट एनी पोसिबल फेलुअर भनेको स्टेबल हुनु पऱ्यो सेफ हुनु पऱ्यो भन्न खोजेको छ द फाउन्डेसन सुड नट सेटल अर डिफ्लेक्ट टु सच एन एक्सटेन्ट द्याट विल इम्पेयर इट्स युजफुलनेस छुट्टै छ अब चाहिँ हामी पायर भनेको के भन्दाखेरि इट इज अ भर्टिकल ब्रिज सपोर्ट भनेको पायर भनेको चाहिँ हाम्रो ब्रिजहरूतिर हजुरले हेर्नुहुन्छ भने ठुल्ठुलो एउटा कोलुम जस्तो बनाएको हुन्छ नि त्यसलाई हामीले पायर भन्ने गर्छौँ इट इज अ भर्टिकल ब्रिज सपोर्ट ब्रिजको लागि सपोर्ट दिने एउटा स्ट्रक्चर हो इट इज अ फाउन्डेसन फर क्यारिङ हेभी लोड विच इज कन्स्ट्रक्टेड इन साइट इन अ डिप एक्जाभेसन भन्ने खोजेको छ हाम्रो चाहिँ डिप एक्जाभेसनमा चाहिँ हाम्रो चाहिँ जुन एउटा लोड हेभी लोड ट्रान्सफर गर्नको लागि बनाउने एउटा स्ट्रक्चर हो त्यसलाई हामीले के भन्छौँ पायर भन्ने गर्छौँ एमङ द थिङ्स टु बी टेकन इन कन्सिडर ड्युरिङ कन्स्ट्रक्सन अफ पायर आर एज फलो भनेको पायर हामीले बनाउने क्रममा के ध्यान दिन पर्यो भन्दाखेरि ड्रिलिङ थ्रु वेट अर क्याबिङ सोइल मे निड युज अफ टेम्पोररी स्टिल कास्टिङ मे अल्सो रिक्वायर द युज अफ ट्रिम एन्ड अ पम्प टु डिवाटर द होल भनेको पम्प पनि युज गर्नु पऱ्यो डिवाटर भनेको त्यहाँभित्र खाल्टोको पानीलाई निकाल्नु पऱ्यो नि त हुँदैन डिप फाउन्डेसनमा हाम्रो पानी हुन्छ खाल्टोमा हुन्छ त्यो पानी निकाल्नको लागि के डिवाटरको लागि के गर्नु पऱ्यो पम्प पनि युज गर्नु पऱ्यो एन्ड प्लेस कङ्क्रिट भनेपछि पानी निकालिसकेपछि त्यसमा के अरे कङ्क्रिट हाल्नु पऱ्यो भनेको छ त दिस इज मोर एक्सपेन्सिभ एन्ड रिक्वायर्स अ लार्ज डायमिटर होल भनेको छ भनेपछि पायर फाउन्डेसनको लागि हाम्रो मोस्ट एक्सपेन्सिभ पनि हो डायमिटर होल पनि धेरै चाहियो फर द पर्पज अफ रेन्फोर्सिङ इज डिफिकल्ट टु गेट बार्स to the full depth of a pier with the proper concrete cover in deep hole. Use large diameter bars versus more bar भनेको छ अब हाम्रो यहाँ हेर्नु फर द पर्पज भन्छ यहाँ डोन्ट लिभ होल ओपन फर एनी लेन्थ टाइम इभन इन ड्राई कन्डिसन ह्याभ कङ्क्रिट अन साइड एन्ड फिल्स राइट आफ्टर ड्रिलिङ एन्ड क्लिनिङ भनेको छ अब यो पायर भनेको के हो यो ब्रिजमा हेर्नुहुन्छ भने यो ठुलो स्ट्रक्चर छ नि हो यो भनेको पायर हो ब्रिजलाई सपोर्ट गरेको स्ट्रक्चर पायर हो यो हाम्रो पुललाई सपोर्ट गर्ने स्ट्रक्चर छ नि यो के हो यो पायर हो यो पनि बुझ्नुभयो पायर भनेको यही नै हो अब ठुल्ठुलो पुल हेर्नु भने अब डायमिटर यहाँ हेर्दै पायरहरू यो सबै पायर हो बुझ्नुभयो अब फाउन्डेसन भिडियोज एन्ड एनिमेसन भनेको छ भने चाहिँ बेसमेन्ट फर्मिङ भनेको फाउन्डेसन टाइप्स अफ फाउन्डेसन पाइल सिटिङ ऱ्याट फाउन्डेसन टाइप्स अफ पाइल हेर्ने भने कङ्क्रिट पाइलमा हाम्रो के छ भन्दाखेरि कास्ट इन्सिटु कङ्क्रिट पाइल्स कास्ट इन्सिटु अनकेस्ट कास्ट इन्सिटु भनेको कास्ट इन्सिटुको पनि हाम्रो टाइप्स छ प्रिकास्ट कङ्क्रिट पाइल अब कङ्क्रिट पाइलको स्टिल पाइलको लागि हेर्ने भने एज पाइल सिलिन्ड्रिकल पाइल ट्यापर्ड पाइल छ त्यसै गरी हामीसँग टिम्बर पाइल छ हामीसँग त्यसै गरी हामीसँग चाहिँ के छ कम्पोजिट पाइल छ अब टाइप्स अफ पाइल कन्स्ट्रक्सन भनेको यहाँ हेर्नुहुन्छ हजुरले भने यहाँ छ यहाँ डिस्प्लेसन पाइलहरू यो चाहिँ खासै अब डिप्लोमाको र ब्याचलरमा चाहिँ खासै सोध्दैन क्वेसनहरू चाहिँ तर हेर्नुहुन्छ भने मेथड अफ इन्स्टलेसनहरू यो चाहिँ हाम्रो पाइलहरू इन्स्टल गर्ने प्रोसेस हो
हजुरले यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। खासै यो डिप्लोमाको कोर्समा चाहिँ यो सोधेको छैन ज्याकिङ मेथड अफ इन्सर्टन भनेर, यो यस्तो नि सोध्दैन। यो जान्नको लागि चाहिँ यहाँबाट हजुरलाई म फिगर देखाइदिन्छु। 4 टाइप्स छ हाम्रो। नन डिस्प्लेसमेन्ट पाइलको चाहिँ हाम्रो 4 टाइप्स छ, यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै हो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्तवादी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। हवस् त, धन्यवाद, गुड बाई, टेक केयर। Subscribe Prashant YT